조금 도와주세요. मैले आज माधवजीले भनेर मात्र सेभ सेभ चलाएँ. थ्याङ्क यू दिपेन्द्र सर. सर सर हुनुहुन्थ्यो होइन र यसमा? त्यति छैन. एमएसमा समस्या हो सरहरू आज? छ छ छ. ल अब फिर्ता जिएफसिएलतिर हाम्रो है जिएफसिएलको सर्भिस कतिमा छ? 98. कति हो? 79 राखिदिनु न. फेरि साथीहरू नसिएफसिएलको हामी नतिम्न साथीहरू सरले गर्दै हुनुहुन्छ. एनएफएसतिर आउँ है. एनएफएसतिर 2099.9 दिपेन्द्र सरले एक्लो मान्छेले कसरी चलाउनु हुन्छ र यसरी सबै बाबा. बरु सकिन्छ भने बरु एनएफएसतिर जाउँ थोरै थोरै कि त हानु सरहरू सबैजना. दाजु जता जाँदा जानुहुन्छ हामी पनि त्यतै त्यतै जाँदैछौँ है हजुरहरू. नमस्ते सर. नमस्ते सरको इन्फ्लुएन्स चाहिँ मान्नै पर्छ. आइसिएफसीमा त्यत्रो सेलर थियो आउन इन्ट्री हुने बित्तिकै एकैचोटि सर्किट कसैले एक्सपेक्ट पनि गरेको थिएन होला यो कुरा. 265 भयो सर. आजको कुरो गर्नु एनएफएस अस्ति 3 दिन लगातार सर नेगेटिभ सर्किट हान्दाखेरि 3.5 लाख किता एकैचोटि फाइदिएर सरले त्यहाँदेखि प्लस गर्नुभएको यो त के हो र सरको लागि बडे मिया त उहाँ भन्नुभएको छ आज मान्नुपर्छ अरे. तपाईँले यो आज मान्नुपर्छ भनेको कुरा हामीले 6-7 महिना अगाडिदेखिबाट मान्नुपर्छ भनेर आज आएको फाइदै फाइदा भएको छ. जे होस् तपाईँलाई अल्टिमेटली रियलाइज गर्नुभएको छ. थ्याङ्क यू सो मच. ₹800 एनएफएस पुग्दाखेरि कति रोइलो भएको थियो. ओके सर, कति दिनसम्म हङ्गामा मचिया थियो. 800 पुग्यो, अरू चाहिँ 600-700 छ भन्दा कति हङ्गामा भएको थियो. आज त्यही एनएफएस चाहिँ 2200-2400 रेन्जमा छ हेर्नु त. भनेपछि मार्केट नसोचेको ठाउँमा पुग्दो रहेछ भन्दा हामीले बुझ्नुपर्छ. खै सर, मैले एनएफएस 750 किन्दा फेरि टोपी भनेर सारा साथीहरूले अहिले पनि टोपी भनिरहेछन्. अब यस्तै छ मार्केटमा, प्राइसै तोकिदिएर यति पुग्छ र उति पुग्छ भनेर भन्छन्, देखाइरहेछ त. पर्फर्मेन्स कस्तो गरिरहेछ स्टक्सले,
देखिने कुरा हो, लुकेर कुनै जादु गरेको होइन, पैसा पे गरेर पेमेन्ट गरेरै चाहिँ स्टकहरू बढिरहेछ होइन। त्यस्तो त्यस्तो भन्नेलाई, त्यस्तो ऊ गर्नेलाई त हाम्रो ओकेजीले मजासित डिपी नै लिएर 11,500 कि समथिङ कति किता थियो, 1300 कान्चनमा किनेर हालेर आउनु भएको थियो त्यो दिन। अनि त्यो दिन सबैले भन्दाखेरि वाउ भन्दा भन्दै थियो धेरै साथीहरूले। बुल मार्केटमा सरहरू प्राइस इज डमी भनेर हेर्नुहोस् के, प्राइस केही पनि होइन भन्नुहोस्, तलबाट माथि माथिबाट तल। अझै साथीहरूले फाइनेन्समा टोपी अझै भन्ने पनि छ र हेर्नुहोस् है, धेरैले अल्टिमेट धेरैजनाले रियलाइज त गरिसकेका छ, होइन यार म मूर्ख रहेछु, आखिर मलाई मार्केटले झुक्क्यायो, एउटा लेभल डिपी गर्नु हुँदैन रहेछ, मार्केटको फ्लो र ट्रेन्ड अनुसार चल्नुपर्छ भन्ने कुरा त साथीहरूलाई रियलाइज भयो, रियलाइजेसन भयो। तर अझै पनि साथीहरू टोपी भनेर धेरै साथीहरू बस्छन्, बसोस् सर, यसमा हाम्रो टेन्सनै छैन नि सर। हामी सिर्पेज लाउनुपर्छ सर, सिर्पेज साथी तपाईँको टिकामा सला छ, मेरो त बन्दै भयो त। टिएमएस कसरी कसरीको प्रब्लम छ होला, मेरो पनि हल्का स्लो छ आज, एकदम घुमिरहेछ। फाइनेन्समा बायर, फाइनेन्स सेक्टरमा धेरै बायर भएकोले टिएमएसमा गडबड हुन थाले है सर। देवेन्द्र नमस्कार, फाइनेन्स बढ्ने बित्तिकै रोइलो हुन्छ त सांसदसम्म, अनि त्यसपछि टिएमएस अब त ह्याङ किन नहोस् भनेको। फाइनेन्स बढ्ने बित्तिकै फाइनेन्स नभएको अरूको रोइलो हो के, त्यति हो मैले जानेको। अब हिजो भर्खरै भने नि एकजनाले दुबईकोबाट को को मान्छे त्यसरी त्यो पठाएको भनेर, अरू के भन्ने हो र, त्यो ग्रुप नै ठुलो छन् उनीहरूको। मैले अस्तिदेखि भनिरहेको छैन हाम्रो यो गोरु गुरु भनाउँदाहरूको काम हो भनेर। टिएमएस त ठ्याक्कै बन्दै भयो साँच्चै, अहिलेसम्म त चलिरहेको थियो, अब मार्केट बढ्यो, अब हरेक ब्रोडमा हरेक गुरु निक्लिन्छन्। मेरो त टिएमएस चलिरहेछ, मेरो पनि चलिरहेछ 50 नम्बरको हो। आज हिजोको लागि हिजोको प्राइसलाई ब्रेक गर्छ गर्दैन हो साथीहरू, मेरो 54 हो, 54 पुरै बन्द भयो सर्भर, चलिरहेछ त। एसएफसीमा कति सेलर आउँदो रहेछ हौ, गोलफारी भयो टिएमएस 500 सर्भिस अनएभाइबल, नो सर्भर इज एभाइबल टु ह्यान्डल दिस रिक्वेस्ट, ल मेरो त यस्तो हाल गयो गयो टिएमएस गयो। हामी 50 लाख, हामी 1 करोडलाई थाम टिएमएस तयार पार्नेछौँ भने अस्ति भुगिरहेको थियो, कति काम भयो एनएफएस 2,73,000 टिएमएसले त पागलै गर्ला हजुर।
दायो फाइनेंस बढ़े पची टीएमएस की नहीं इस तो उनसे ढाले ढाले उनसे मतो एनएफएस तेरे शिफ्ट हो रही है सर कहाँ यार ना आइले आगे शिफ्ट हो रहे उनसे अब तेरे छाई ना क्या मरो शिफ्ट नहीं आई ना अस्ति देखी चु आइले बा और फाइनेंस हर बने ऐताऊ था जो कर रहा ऐताऊ देखो आज आई सही अलग था बाप रे बाप अति गरिसक्यो साथीहरूले यसरी नखानिदिनु यार कस्तो कस्तो यार